टाइममा पुग्छ, बुढानीकट्टामा समयमा सवारी साधन पुग्छ, जोरपाटी पुग्छ, बालाजी पुग्छ, बल्खु पुग्छ, ललितपुर सबै ठाउँमा पुग्छ भनेर यो कुरा स्ट्रङली महासङ्घले र म सरोज चितवनको हजारौँ फुटेज तपाईँहरूको बिचमा होला र थुप्रै सरकारको निकाय राजनीतिक पार्टी नागरिक समाज र यसका विभिन्न विज्ञहरूले अन्तर्राष्ट्रिय क्षेत्रको उदाहरण दिनुहुन्थ्यो। युरोप, अफ्रिका, सिङ्गापुर, अस्ट्रेलिया विभिन्न स्थानको जस्तो यातायात हुनु पर्यो नि भन्ने कुरा गर्नुहुन्थ्यो, तर नीति बनाउने हामी थिएनौँ। हामी निजी क्षेत्र नितान्त रूपमा सवारी साधनलाई व्यवस्थापन गर्ने पाटो हामी थियौँ, अन्य क्षेत्रमा नेपाल सरकारले चलाउने गर्थ्यो र त्यसको व्यवस्थापन छुट्टै हुन्थ्यो। पक्कै पनि सार्वजनिक यातायात सवारी साधनलाई पहिलो प्राथमिकता सहयोगका साथ दिनुपर्छ। एम्बुलेन्सको प्राथमिकतामा यात्रु जनतालाई, सर्वसाधारण जनतालाई एम्बुलेन्सको रूपमा सवारी साधन यात्रुबाहकलाई राख्नुपर्छ भन्ने मान्यता आजबाट स्थापित सुरुवात भएको छ। यो दीर्घकालीन रूपमा सफल होस् यो कामना गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने काठमाडौँ उपत्यका देशको सबैभन्दा सङ्घीय राजधानी के छ, सबैभन्दा बेसी भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा बोल्नु पर्यो भने सबैभन्दा बेसी गाडी सवारी साधन भएको उपत्यका भनेको काठमाडौँ उपत्यका छ। यो एउटै डालोमा आज हेर्नुहोस् प्राइभेट गाडी, मोटरसाइकल आदि इत्यादि, सरकारी गाडी, निजी गाडी, सबै गाडी र हाम्रो सार्वजनिक सवारी साधन एउटै डालोमा छ। एउटा सवारी साधनले भक्तपुर पुग्दा, एउटा सवारी साधनले बनेपा पुग्दा, थानकोट पुग्दा, विभिन्न ठाउँ पुग्दा कति घन्टा, 3 घन्टा, 2 घन्टा, 4 घन्टा लाग्छ, त्यो ठुलो भिडभाडमा जानुपर्छ। तर यो सवारी चाहिँ छुट्टै लेनको व्यवस्था यदि हो भने कसैले प्राइभेट गाडी चल्दैन। एउटा प्राइभेट गाडीमा एकजना चालकले चलाइरहेको हुन्छ, 4 वटा सिट त्यसै खाली गइरहेको हुन्छ। एउटा आज मोटरसाइकल अस्त व्यस्त पठाओ टुटल कुनि के नाममा चाहिँ सवारी साधनले मान्छे बोको गर्यो भन्ने हामीले कराउनु परिरहेछ। म अनुरोध गर्न चाहन्छु मानिने के भन्छ मन्त्रीज्यू, तपाईँले एउटा ऐतिहासिक काम गर्नुभएको छ, यो ऐतिहासिक काम दिगो रूपमा टिकाउनको लागि, यो खालि आज र भोलि मिडियाको सञ्चारकर्मीलाई खालि न्युज दिनको लागि मात्रै हामीले नगरिकन दीर्घकालीन रूपमा टिकाउ हुनको लागि नीतिगत रूपमा यातायात मन्त्रालयले, हाम्रो मन्त्रालयले, सडकले, यातायात व्यवस्था विभागले समन्वयकारी भूमिका खेलिदिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। 2 घन्टा, करिब करिब 2 घन्टा लाग्छ भन्ने रिपोर्ट छ र यो सेवा सञ्चालन गरेपछि 45 मिनट भित्रमा आउन सक्ने बनाउने गरी यो सेवा सञ्चालन गर्ने सुरु गर्ने काम गर्न खोजिएको छ। म तपाईँहरू सबै पत्रकार साथीहरूलाई यहाँ विशिष्ट महानुभावहरूको बिचमा यो उद्घाटन शुभारम्भ कार्यक्रम हामीले गरिरहेका छौँ। पक्कै पनि सार्वजनिक यातायात क्षेत्रलाई पूर्ण रूपमा सुधार नगरेसम्म, हाम्रा सडक, हाम्रा यातायातलाई सुधार नगरेसम्म नागरिकहरूको जीवनमा परिवर्तन आउन सक्दैन। आज यो संविधान दिवसको अवसर पारेर हामीले यो कार्यक्रम, सरकारले यो कार्यक्रम आयोजना गरेको छ, भोलिदेखि नै यसलाई सञ्चालन गर्ने कुरा गरेको छ र अहिले प्रारम्भमा रत्नपार्कदेखि सूर्य विनायकसम्म एक हिसाबले यसलाई परीक्षणका रूपमा, सुरुवातको रूपमा हामीले लिएका छौँ। यसलाई हामीले भोलि एयरपोर्टसँग जोड्नुपर्ने हुनसक्छ, एयरपोर्टसँग जोड्नुपर्छ, भोलि हामीले यसलाई धुलिखेलसम्म पुर्याउनुपर्छ, भोलि हामीले यसलाई रिङ रोडभरि सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले म सबै क्षेत्रका व्यवसायिक साथीहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू, सरकार भनेको हामी सबै हो, सरकार भनेको मन्त्री, सरकार भनेको सचिव मात्र होइन, सरकार भनेको सुरक्षा निकाय पनि हो, सरकार भनेको मिडियाकर्मी पनि हो, सरकार भनेको नागरिकहरू पनि हो, सरकार भनेको व्यवसायीहरू पनि हो र सम्पूर्णको एउटा समन्वयमा, सहकार्यमा, साँचो अर्थमा हामीले यो यातायात क्षेत्रमा सार्वजनिक सेवामा जुन एउटा सुधार ल्याउनका लागि यो प्रयत्न गरेका हौँ। यो अन्तिम होइन, यो सुरुवात मात्र हो। यो सुरुवातमा नागरिकहरूलाई केही न केही सकारात्मक सन्देश दिन सकियो भने, सार्वजनिक आज तपाईँ हामीले सार्वजनिक सेवा सुलभ नहुँदाखेरि, मान्छेहरूले आफ्नो हैसियत नहुँदाखेरि पनि जबरजस्त भए पनि निजी सवारी साधन प्रयोग गर्नुपर्ने बाध्यात्मक स्थिति छ। तपाईँको ठुला साना गाडी ट्राफिकले गर्दा सडकहरू अस्तव्यस्त हुने गरेका छन्। यो सन्दर्भमा हामी अर्बन ट्रान्सपोर्ट म्यानेजमेन्टको पछिल्लो विधा भनेको मास ट्रान्सपोर्टेसन नै हो। मास ट्रान्सपोर्टेसनलाई किन इन्भेस्ट नगर्ने भन्ने विषयमा सम्बन्धित प्रधानमन्त्रीज्यूबाट असाध्यै सकारात्मक सोचका साथ यसलाई अगाडि किन बढाउने, सिमिलर अगाडि किन बढाउने भन्ने विषयमा सफल हुँदा वैशाखको 11 गते एउटा कार्यदल गठनभयो यातायात व्यवस्था विभागको चाहिँ विभागको नेतृत्वमा र त्यो कार्यदलमा सडक विभाग,
उपत्यका ट्राफिक कार्यालय लगायतका पदाधिकारी सहितवटा कार्यालय भयो र सर्वव्यापी डिजाइनको र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चाहिँ पाटो जिम्मा लियो। तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो यति छोटो समयमा हुने विषय थिएन। हामीले तत्काल एउटा डिजाइनरलाई ट्राफिक एन्ड ट्रान्सपोर्ट अनलिमिटेड सोल्युसनलाई चाहिँ हामीले हायर गर्यो। उहाँले चाहिँ फिल्डमा गएर भन्दा नि यो एभाइलेबल म्यापको म्यापलाई स्टडी गरेर एभाइलेबल डेटालाई स्टडी गरेर असाध्यै छोटो समयमा यो डिजाइन गर्नुभएको छ। यो डिजाइनमा धेरै लिमिटेसनहरू छन्। यहाँ बजारमा सिनियर चाहिँ बिआरटी हो कि होइन, यो के हो भन्ने गरेर आएको छ। म साथीहरूलाई के भन्न चाहन्छु भने यो बिआरटी होइन, यसका लिमिटेसनहरू पक्कै पनि छन्। तथापि पनि हामीले एउटा सिम्बोलिक रूपमा हामीले म्यासेजको लागि अल्टिमेटली हामी जानुपर्ने डेस्टिनेसन मास ट्रान्सपोर्टेसन हो। मास ट्रान्सपोर्टेसन के हो भन्ने कुरा हामी स्टेकहोल्डर पेजमा चाहिँ जानकार छैनौँ, अवगत छैनौँ। त्यो भएको हुनाले मास ट्रान्सपोर्टेसनको विधालाई चाहिँ स्टेकहोल्डर बिचमा चाहिँ जानकारी गराउने असाध्यै असमियतको साथ हामीले सुरुवात गरौँ र हामीले दिनरात खटेर एउटा यो इन्फ्रास्ट्रक्चर पाटो चाहिँ कहिलेकोटि एउटा सेपल ल्याएका छौँ। यहाँ धेरै काम गर्नु बाँकी नै छ। यो आज संविधान सभाकै दिनमा अघि नै त्यो कुरा पनि आयो, छ महिना अगाडि मैले करिब गरेँ, छ महिना अगाडि जस्तो लाग्यो, फागुनको गति गति चाहिँ निर्णय भयो नेपाल सरकारको। तर आज आएर यो शान्ति पाटिकाबाटै एउटा यहाँ रत्नपार्कबाट भक्तपुरसम्मको झन्डै 13 किलोमिटरको एउटा डेडिकेटेड लेन सञ्चालन गर्ने भनेर जुन चाहिँ नेपाल सरकारको निर्णयलाई एउटा शुभारम्भ गर्ने जुन कार्यक्रम अगाडि बढेको छ, धेरै कुरा आइसक्यो। यो कार्यक्रम र यसले लिएका लक्ष्य, यसले आम नागरिकलाई यात्रुलाई दिने सुविधाका लागि एकदम सफलता मिलोस्, यसले लिएको लक्ष्य यसमा सफलता मिलोस्, हामी सबै स्टेक होल्डर र त्यसको तर्फबाट र त्यसो पनि अघि राख्नुभयो उद्घोषणको क्रममा र नेपाल प्रहरी यसको एउटा ठुलो स्टेक होल्डर हो भनेर यसमा पनि हामी यसको सफलताको म कामना गर्न चाहन्छु। र मलाई पनि केही राख्ने मौका दिनुभयो, तर मलाई लाग्छ धेरै भाषण गर्नुभन्दा पनि मलाई म प्रहरी भएको कारण त्यहाँ त्यति धेरै मलाई अलिक आउँदैन। तैपनि एक दुईवटा कुरा मलाई राख्नु मन लाग्यो, अलिक पैसा बोल्नुपर्छ जस्तो पनि लाग्यो, किनभने यहाँ माननीय मन्त्रीज्यूहरू पनि होइसिन्छ। यो बाटोको क्षमता, बाटोको कति हो, कति यातायात चाहिने हो, सानोदेखि ठुला सवारी साधनदेखि पार्किङका व्यवस्थापनदेखि महानगरपालिका नगरपालिकाहरूले पनि व्यवस्थापनका कुरा पार्किङका व्यवस्था त गरेको अवस्था छ। तर यो अहिले उपत्यका दुर्ग बस सेवाले जुन चाहिँ यहाँ रत्नपार्कदेखि सूर्यविनायकसम्मका अब त्यसमा पनि विशेष गरेर 9-11 बजीसम्म र 4-6 बजीसम्म यो पिक आवरमा अब यसमा विभिन्न यो अफिस टाइममा भनौँ, क्याम्पसदेखि लिएर अरू पढ्नेदेखि सबैको लागि यो चाहिँ एउटा सेवा दिएको छ। त्यसमा पनि 40 सिट भन्दा बढीको यो क्षमता सिट क्षमता भएको बस सञ्चालन गर्ने भनिएको छ। इन्जिनियरिङको पार्टमा अघि सडक विभागको डिजी साहबले राख्नुभयो, रङसँग लगाइएको छ, सफाइ गरिएको छ पनि भन्नुभयो, देखेको पनि छ, बहुत राम्रो पनि भएको छ। अब त्यसपछि एजुकेसनको पार्ट पनि त होला, डेडिकेटेड लेन त हामी बनाउँछौँ, यहाँ त धेरै गाडीहरू चल्छ निजी क्षेत्रका, त्यति मात्रै नभएर प्राइभेट गाडीदेखि अरू पब्लिक गाडीहरू पनि चल्दाखेरि त्यहाँ चाहिँ केही कन्भर्टेसन हुने हो कि, त्यसको लागि एजुकेसन गर्नुपर्ने हो कि, त्यसको लागि पनि एउटा मैले अनुरोध गरेँ। र अर्को त अब इन्जिनियरिङको पार्टमा भइ नै हाल्यो, उहाँहरूले गर्नुहोला। र इन्फोर्समेन्टको पार्ट जुन छ, यो डेडिकेटेड लेनमा पनि पिक एन्ड ड्रप कहाँ गर्ने हो, तत्त ठाउँमै गर्नुपर्छ। त्योभन्दा तलमाथि भयो, ट्राफिक भायोलेसन भयो भने म यहाँ उपत्यका प्रहरी कार्यालयको डिआई साहब, यो ट्राफिक कार्यालयको डिआई साहब हुनुहुन्छ, हाम्रो खटिएको ट्राफिक प्रहरी कार्यालयले अरू सवारी साधनलाई गर्ने कारवाही के हो, यो डेडिकेटेड लेनमा चल्ने सवारी साधनले पनि कुनै त्यस्ता ट्राफिक भायोलेसन गरेको अवस्थामा त्यो कारवाही हुनेछ। यो मैले अहिले माननीय मन्त्रीज्यूकै अगाडि मैले यो कुरा राखेँ, किनभने यो चाहिँ डेडिकेट लेन जे गरे नि हुन्छ भन्यो, जहाँ रोक्नु पनि भन्यो, अब त्यो पाइँदैन, कति ठाउँ उहाँहरूले राख्नु भएको छ त्यति मैले एउटा राखेँ। र सुरक्षाका कुरा त्यसमा, त्यसभित्र हुने चाहिँ पिक पकेटिङका कुरा, त्यो पिक एन्ड ड्रपका हुने बस स्टेसन त्यो स्टपहरूमा हामीले चाहिँ डिसिप्लिन मेन्टेन गराउने कुरा भनेको, अहिले यहाँ जस्तो रत्नपार्कमा एउटा राम्रो सुरुवात भएको छ, सबै यात्रुहरू यहाँ लाइन लाग्नुहुन्छ, लाइन लागेर मात्रै बस चढ्नुहुन्छ सबै, त्यो एउटा राम्रो सुरुवात छ। त्यस्तै गरी यो त एउटा सुरुवाती यहाँ हो, आजैको यो यो द्रुत बस सेवा शुभारम्भ कार्यक्रमकै अवसरमा त्यो त छँदैछ, त्यसलाई त हामी गर्छौँ। अन्य बस स्टेसनहरू जहाँ रहन्छन् त्यहाँ पनि त्यस्तै लाइन डिसिप्लिन भइदियो भने अझ राम्रो हुन्थ्यो। यो